नेपालको संविधान दुई हजार बहत्तरको धारा सत्रले विचार तथा अभिव्यक्ति स्वतन्त्रताको अधिकारलाई मौलिक हकका रूपमा सुनिश्चित गरेको छ तर सुनसरीका एक युवामाथि भने योजनाको गुणस्तरमा प्रश्न उठाउँदा जनप्रतिनिधिकै संलग्नतामा कुटपिट भएको छ विकास निर्माणमा अनियमितता भएको विषयमा सामाजिक सञ्जालमा विचार राख्दा बर्जु गाउँपालिकाकी उपाध्यक्षकै निर्देशनमा ठेकेदारले ती युवालाई निर्घात कुटपिट गरेका छन् कोशी प्रदेश ब्युरो प्रमुख माधव काक्रेले तयार पारेको रिपोर्ट सुनसरीको बर्जु गाउँपालिका छका चौतिस वर्षीय सनीकरण चौधरी विराटनगर स्थित नोबेल मेडिकल कलेजको इमर्जेन्सी कक्षमा उपचाररत हुनुहुन्छ उहाँको दाहिने करङमा गहिरो चोट लागेको छ भने दाहिने हात पनि चल्दैन बर्जु ताल नजिक पसल चलाउने उहाँलाई उपचार खर्च पुर्याउन पनि धौधौ छ संविधानले प्रदान गरेको अभिव्यक्ति स्वतन्त्रताको प्रयोग गर्दा उहाँमाथि यो बाध्यता आइपरेको हो बर्जु तालमा भएको गुणस्तर हिँड निर्माण कार्यबारे बनाइएको भिडियो सामाजिक सञ्जालमा पोस्ट गरेपछि उहाँमाथि बुधबार तिनजनाको समूहले कुटपिट गरेको हो बर्जु तालमा रहेको मन्दिर वरिपरि हिँडडुलका लागि गत वैशाखमा पक्की ढलान निर्माण भएको थियो ढलान निर्माणको काममा बर्जु गाउँपालिकाकी उपाध्यक्ष कुमारी चौधरीका श्रीमान श्रवण चौधरीको पनि सहकार्य थियो ढलान तिन महिना नबित्दै भत्किएको देखिएपछि स्थानीय समीकरणले बुधबार बिहान आठ बजेतिर भिडियो बनाएर पोस्ट गर्नुभयो भिडियो पोस्ट गरेको तिन घन्टामै श्रवणसहित स्थानीय हरिनारायण चौधरी र दिनेश चौधरीले उहाँमाथि कुटपिट गरेको कु, इलाका प्रहरी कार्यालय चिमडीले पुष्टि गरेको छ निर्माण कार्यमा भएको लापरवाहीका बारेमा बोल्दा उहाँमाथि कुटपिट भएको स्थानीय बताउँछन् चोट चाहिँ पेटको भागमा होइन यहाँ ढाडदेखि माथि र यो घाँटीदेखि तलको बिचको भागमा निकै चोट लागेको छ र एउटा दायाँ हात चाहिँ पुरै चल्दैन अहिले अहिलेसम्म चल्दैन हस्पिटल ल्याएको दिन ल्याएको बेलादेखि अहिलेसम्म चलेको छैन त्यो हात अब एमआरआई पनि गर्न सकेको छैन अहिले पैसा नभएर अब कुन कुन रिपोर्ट छ टेस्ट लेख लेखेको छ डक्टरले त्यो टेस्ट पनि गर्न सकेको छैन यता बर्जु गाउँपालिकाकी उपाध्यक्ष चौधरी भने समीकरणमाथि भएको कुटपिटमा आफ्नो कुनै प्रकारको संलग्नता नरहेको बताउनुहुन्छ गाउँपालिकाको न्यायिक निकायकी प्रमुख समेत रहेकी उहाँले आफ्ना श्रीमानको संलग्नतामा भएको कुटपिटबारे प्रहरीबाट अनुसन्धान भइरहेको र दोषी देखिए कार्यवाही प्रक्रिया अगाडि बढाउने बताउनुभयो कुटपिट भनेको त मलाई जानकारी भएन सर म त्यो घटनामा पनि संलग्न थिइनँ मेरै श्रीमानबाट किन नहोस् मेरै बुवाबाट किन नहोस् म एउटा प्रतिनिधि हो गलत गरेको छ भने उसले सजाय हुनुपर्छ अनि मेरो बुवा किन नहोस् श्रीमान किन नहोस् गलत गरेको छ गलत भन्नुपर्छ सही गरेको छ भने सही भन्नुपर्छ मेरो यति मात्रै हो अहिले पीडित पक्षले भने घाउ जाँच केस फारम गराई घटनाको अनुसन्धान र आवश्यक कारवाहीको माग गर्दै इलाका प्रहरी कार्यालय दोहबीमा उजुरी दिएको छ यस्तो घटनामा कारवाही भन्दा पनि भरिसक्तो मिलापत्र नै हुने सम्भावना छ तर निर्माण कार्यमा भएको गुणस्तरहीन कामका बारेमा बोल्दा कुटाई खानुपर्ने विडम्बनाले अभिव्यक्ति स्वतन्त्रता हनन हुने मात्र होइन यस्ता विषयमा बोल्न अरूले पनि डराउने दिन आउन सक्छ क्यामेरामा सुमन रिग्मीका साथ माधव काफ्ले नेपाल नेटवर्क टेलिभिजन बर्जु सुनसरी